सबैलाई नमस्कार। आज हामीले ग्रेड सिट कसरी बनाउने, खास गरी विद्यालयमा हामीले रिजल्ट सिट बनाउँदा प्राप्ताङ्कलाई कसरी ग्रेडमा रूपान्तरण गर्ने त्यो विषयवस्तुलाई आज हामी जोड्दैछौँ। यसको लागि म हजुरहरूलाई एउटा रिजल्ट सिट बनाउँदैछु। यसको लागि मैले एउटा एक्सेलको एउटा फाइल, ब्ल्याङ्क फाइल ओपन गरेको छु। हामीले नर्मल्ली रिजल्ट सिट एक्सेलबाट हामी सामान्य सिपहरूको प्रयोग गरेर विद्यालयका लागि आफैले ग्रेड सिट बनाउन सक्छौँ। मलाई लाग्छ यो भिडियो हेरिसकेपछि हजुरहरूले ग्रेड सिट सजिलैसँग बनाउन सक्नुहुनेछ। अब मैले यहाँ केही माथि स्कुलको नामहरू यताउता लेख्नको लागि 2-3 वटा छोडेर अब म के गरेको छु भने यहाँबाट सिरियल नम्बर मैले सतही रूपमा मात्र बनाउने छु। सिरियल नम्बर राखौँ, रोल नम्बर राखौँ, त्यसपछि स्टुडेन्ट्स नेम भनेर मैले यहाँ राखेको छु। त्यस्तै गरी स्टुडेन्ट नेम राखिसकेपछि हामीले अब प्राप्ताङ्कको लागि नै गरौँ। हामीले इङ्ग्लिस भनेर राखौँ। इङ्ग्लिस भित्र पनि हाम्रो थ्योरी, मानौँ मैले 10 क्लासको लागि मैले बनाउँदैछु, 75 थ्योरी राखौँ। त्यसपछि गएर थ्योरीलाई पनि हामीले फेरि ग्रेडमा लैजाउँ, ग्रेड, थ्योरी ग्रेड। त्यस्तै गरी मैले प्र्याक्टिकल भनेर राखेको छु, प्र्याक्टिकल 25 को हुनेछ। त्यस्तै गरी प्र्याक्टिकललाई पनि हामी ग्रेडमा लैदिउँ। त्यस्तै गरी यहाँ थ्योरी प्र्याक्टिकल भइसकेपछि अब टोटलमा जाउँ। त्यसपछि टोटलको पनि हामी ग्रेड दिउँ, टोटललाई पनि ग्रेडमा लैदिउँ। त्यसपछि हामीले ग्रेड पोइन्ट जिपी भनेर मैले राखेको छु। यसमा केही सेटिङहरू, सामान्य सेटिङहरू हामी गरौँ। यो सेटिङहरू हजुरहरूले गर्न सक्नुहुन्छ। यसलाई अलि बढी मैले टाइम खर्च गरिन। यति गरिसकेपछि हाम्रो इङ्ग्लिसको लगभग कम्प्लिट हुनेछ। इङ्ग्लिसको लागि मैले यसलाई मर्जन सेन्टर गरेर इङ्ग्लिसलाई बिचमा ल्याइदिएको छु। इङ्ग्लिसको ल्याइसकेपछि एवं रीतले हजुरले यसलाई कपी गरेर हाम्रो धेरै सब्जेक्टहरू मिल्दो हुन्छन्, यसलाई हजुरले कपी गर्न सक्नुहुन्छ र यहाँ गएर पेस्ट गर्नुभयो भने यही फर्मेटको अब नेपाली पनि छ भनेपछि हजुरले यहाँ गएर नेपाली भनेर बनाइदिनु होला। यसरी पनि हामी बनाउन सक्छौँ। एवं रीतले हजुरले अन्य सब्जेक्टहरू पनि बनाउँदै लैजानु होला। म केही 4-5 जना स्टुडेन्टको मात्र आज बनाउने छु। यति गाइड भएपछि हजुरहरूलाई सजिलो भइहाल्छ। मैले यो बोर्डर राखिदिने भए, थोरै बोर्डर भएपछि हामीलाई हेर्न सजिलो हुने हुनाले बोर्डर राखिदिने छु। अब मैले के गरेँ त भन्दा यहाँबाट हामी सिरियल नम्बर 1 भनेर जाउँ। 1 भनेर गइसकेपछि यहाँ किन बिचमा आयो भन्नु होला। यो हाम्रो यसलाई मैले मर्ज गरिदिने भए। यसलाई हामीले सेटिङको लागि केही कामहरू हामी यहाँ गर्नुपर्ने हुन्छ। यो सब्जेक्टको लाइनसँग मिल्दो हुने गरी यसलाई हल्का मात्र सेटिङ गर्ने भए। डेकोरेसनमा म अहिले गएको छैन। यति गरिसकेपछि 1 भनेर राखौँ। यसलाई हामीले ड्र्याग गरेर 5 सम्म मात्र जाउँ। 1 2 3 4 5। रोल नम्बर पनि हामीले 1 बाटै 101 बाट सुरु गरिदिउँ। यो र्यान्डमली राखेको हो, यस्तो राख्नुपर्छ भन्ने चाहिँ छैन। त्यसपछि अब हामीले यहाँ स्टुडेन्ट्सहरूको नेममा मैले राम, श्याम, र्यान्डमली नम्बर स्टुडेन्ट्सहरूको नेम यहाँ राखेको छु। गीता, सीता, हरि भनेर मैले 5 जना स्टुडेन्टहरूको नाम यहाँ राखेको छु। यति गरिसकेपछि अब हामीले स्टुडेन्ट्सहरूको जो अटेन मार्क्स छ हामीले यहाँ इन्ट्री गर्छौँ। यो म्यानुअली नै हामी गर्नुपर्ने हुन्छ। जस्तो रामले इङ्ग्लिसमा कति ल्यायो, 75 फुल मार्क्समा 45, 22,
35 56 मैले ऱ्यान्डमली हानेको छु 41 त्यस्तै गरी प्र्याक्टिकलको पनि हामी दियौँ प्र्याक्टिकलमा 25 फुल मार्क्स भएपछि हामीले 18 20 20 22 20 19 24 यसरी मैले विद्यार्थीहरूको यो प्राप्ताङ्कलाई मैले यहाँ इन्ट्री गरेको छु। अब ग्रेड कसरी लिएर आउने, यो ग्रेडलाई ल्याउनका लागि विभिन्न खालका फर्मुलाहरू हामी प्रयोग गर्न सक्छौँ एक्सेल सिटमा। हामीले इफ वाला फर्मुला लगाएर पनि हामी काम गर्न सक्छौँ, तर त्यो इफबाट हामीले फर्मुला लगाउँदा अलिकति लामो फर्मुला हुने, त्यसमा एउटा मात्र सिम्बल कमा अथवा कुनै एउटा ब्राकेटको समस्या आउने बित्तिकै ब्राकेट छुट्ने बित्तिकै त्यो फर्मुलामै समस्या आउने हुँदाले आज भिलुकअपबाट एउटा नयाँ ट्रिकबाट हामीले ग्रेड सिट बनाउँदैछौँ। त्यसको लागि म हजुरहरूलाई यहीँ नै नजिकै ग्रेड सिट बनाएर हजुरहरूलाई देखाउनेछु। यसो गर्दा हजुरहरूलाई सजिलो हुनेछ। ग्रेड सिटलाई पहिला हामी डिफाइन गर्छौँ। विभिन्न यो फुल मार्क्सहरू हुने हुनाले एउटा ग्रेड टेबल भनेर म यहाँ बनाउँदैछु। ग्रेड टेबल भनेर मैले यहाँ लेखेको छु। ग्रेड टेबल भनिसकेपछि अब म के गर्छु त भन्दा हजुरहरूले यहाँनिर ध्यान दिएर हेर्नु होला। यो ग्रेड टेबल राम्रोसँग बनाउन सकियो भने हामीलाई ग्रेडमा रूपान्तरण गर्न निकै सहज हुनेछ। मैले यहाँ मिनिमम भ्यालु भनेर यहाँ सुरुमा एउटा मिनिमम भ्यालु भनेर राखेको छु। त्यस्तै गरी मिनिमम भ्यालु भनिसकेपछि अब यहाँ फुल मार्कहरू एफएम हामीले नर्मल्ली 25 फुल मार्क्समा हुन्छ, कुनै चाहिँ हाम्रो 50 फुल मार्क्समा हुन्छ, त्यस्तै गरी कुनै हाम्रो 75 फुल मार्क्समा हुन्छ र कुनै हाम्रो 100 फुल मार्क्समा हुन्छ। फरक फुल मार्क्स हुने हुँदा यो ग्रेड छुट्याउनु अलिकति गाह्रो हुने हुनाले यसरी हामी डिफाइन गर्दैछौँ। यति गरिसकेपछि हामी यहाँनिर ग्रेड भनेर लेख्नेछौँ र अर्को साइडमा गएर मैले ग्रेड पोइन्ट भनेर यहाँ म लेखेको छु। यति गरिसकेर हामीले यो फर्मेट एउटा टेबल बनाउँदैछौँ। यो किन टेबल बन्दैछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई स्पष्ट गराउँदैछु, किनकि हामीले यो 25 पूर्णाङ्कमा कति आएदेखि ए आउने, कति आए बी आउने, कति आयो भने ई आउने, यो डिफाइन गर्दैछु। त्यसको लागि मिनिमम भ्यालु भनेर म सुरुमा 0.001 यसरी यहाँ सबभन्दा लोएस्ट पोइन्ट मिनिमम भ्यालु भनेर 0.001 राखेँ। अब नर्मल्ली हाम्रो 10-10 को रेसियोमा अगाडि हाम्रो ग्रेड दिने हुनाले 0.2 भनेर यहाँ राखेको छु। त्यस्तै गरी 0.3 भनेर राखेँ, 0.4 भनेर राखेँ, 0.5, 0.6, 0.7 यसरी हामी 9 सम्म जानेछौँ। 0.8, 0.9 भनेर यसरी हामी 9 सम्म हामी गएका छौँ। हजुरहरूले हेर्नु होला, अरू केही गरिएको छैन यसमा। 0.001 भनेर सुरुमा मिनिमम भ्यालु भनेर सबभन्दा लोएस्ट भ्यालु भनेर त्यसरी राख्यो। 0.1 पछि 0.2, 3, 4, 5, 6, 7, 8, 9 भनेर गइयो। यति गरिसकेपछि यो मिनिमम भ्यालु निकालिसकेपछि यसको आधारमा हामीले फुल मार्क्सलाई योसँग जोड्नेछौँ। अब यो 25 फुल मार्क्स रहेको हुनाले अब 25 फुल मार्क्स को लागि हामीले यहाँ मार्क भ्यालु छुट्याउँदैछौँ। यसको लागि म सामान्य एउटा फर्मुला यहाँ युज गर्नेछु 25 को लागि। इक्वल टु हामीले मिनिमम भ्यालुलाई टच गरौँ, C19 भनेर आएको छ, इन्टु लेखेँ मैले। फुल मार्कले यसलाई चाहिँ मल्टिप्लाई गरिदिनु होला, सरी। C9 इन्टु 25, किनकि 25 किन गरियो भन्दा हामी 25 पूर्णाङ्कको बनाउँदैछौँ। इन्टु 25 लेखेर हजुरले इन्टर हानिदिनु होला। त्यति गरिसकेपछि हामीले एउटालाई फर्मुला लगाएपछि अरूलाई त्यही फर्मुला ड्र्याग गरिदिनु होला। यसरी चाहिँ हामी बुझ्छौँ। यो भनेको पहिलो जुन 0.05 आयो भने यो भनेको ई हो, त्यसपछि गएर यहाँभन्दा माथि आयो भने डी हो, त्यहाँभन्दा माथि डी प्लस हो। यही तरिकाले डिफाइन हुँदै आउँछ है। अब 50 फुल मार्क्सको लागि पनि मैले त्यही फर्मुला युज गर्छु। इक्वल टु हामीले मिनिमम भ्यालु इन्टु 50 हालेको छु मैले यहाँ। 50 फुल मार्क्स हुने हुनाले 50 भनेर लेखेँ।
त्यति गरिसकेपछि यहाँनिरबाट हामीले यसलाई पनि फर्मुलालाई सबैमा एप्लाई गरिदिउँ। हेर्नुहोस् है, यो भ्यालु फरक हुँदै आएको छ किनकि यसमा 5 थियो, यसमा 10 आएको छ, किनकि हामीले यसमा 25 फुल मार्क्स थियो, यो 50 फुल मार्क्समा आएको छ। अब 75 फुल मार्क्सको लागि पनि मैले त्यही फर्मुला युज गरेँ, इक्वल टु मिनिमम भ्यालु इन्टु 75 भनेर मैले यहाँ राखेको छु। अब यो यस फर्मुला पनि सबैमा एप्लाई गरिदिउँ। अब 100 मा पनि हामीले त्यही फर्मुला युज गर्नेछौँ, इक्वल टु मिनिमम भ्यालु इन्टु 100 भनेर हालिदिएको छु मैले। यति गरिसकेपछि अब हामी के गर्छौँ त यसलाई पनि ड्र्याग गरिदिन्छौँ है। अब हजुरहरूले आफै डिफ्रेन्स फेला पार्न सकिसक्नुहुन्छ। यहाँ 25 पूर्णाङ्कमा 22.5 भन्दा बढी आयो भने ए रहेछ, 50 मा 45 भन्दा बढी आयो भने ए रहेछ, ए प्लस रहेछ। त्यस्तै गरी 75 मा चाहिँ सबभन्दा ठुलो ग्रेड भनेको 67.5 भन्दा बढी रहेछ भने 100 मा 100 फुल मार्कमा 90 प्लस आयो भने हामी यसरी सामान्य रूपमा मैले यहाँ देखाएको छु। अब हामी के गरौँ भने यहाँ ग्रेड दिउँ। हेर्नुहोस् है, यहाँ सुरुमा ई ग्रेड भयो, त्यसपछि डी हुनेछ, त्यसपछि डी प्लस हुनेछ, त्यसपछि अर्को डी प्लस भन्दा अर्को हाम्रो के हुन्छ त सी हुन्छ, त्यसभन्दा माथिको सी प्लस हुन्छ, त्यसपछिको बी हुन्छ, त्यसपछि हाम्रो के हुने भयो बी प्लस हुने भयो, त्यसपछिको ए हुने भयो, त्यहाँभन्दा माथि ए प्लस भनेर आउने भयो। हेर्नुहोस् है, यति गरिसकेपछि अब हामी ग्रेड पोइन्ट पनि दिन्छौँ। ग्रेड पोइन्ट ई भनेको चाहिँ हाम्रो 0.8 भनेर यसरी हामीलाई नेपाल सरकारले दिएको छ, यो 0.8। त्यसपछि 0.4 को एभरेजमा बढ्दै जान्छ, 1.2, त्यस्तै गरी 1.2 भइसकेपछि हाम्रो 1.6, 2.0, 2.4, 2.8, 3.2, 3.6, 4.0 चाहिँ यति आइसकेको छ। अब 4.0 आएको छ, तर यहाँ यो 2 र 4 को पोइन्ट भन्दा पछाडि आएन, दशमलव देखाएन। अब यसलाई म दशमलव आउने बनाउँछु। यसलाई म सेलेक्ट गरेर यहाँ जनरलमै छ, यहाँ नम्बरमा गएर यहाँ एउटा ड्रप डाउन एरो जस्तो देख्नुहुन्छ, नम्बर फर्मेटमा गएर हजुरले यहाँ गएर यहाँ नम्बर भन्ने देख्नुहुन्छ, नम्बरमा गएर यहाँ डेसिमल प्लेसेस भनेको छ, यहाँ 0.1 जति पनि बनाउन सक्नुहुन्छ। दशमलव भन्दा पछि कति स्थानमा जाने भन्दा एक स्थानमा जाने भनेर म यसरी यसलाई अब ओके गरिदिन्छु। ओके गरेपछि हाम्रो अब देख्न सक्छौँ 2 भनेर आयो, 4 भनेर आयो। हेर्नुहोस्, यति हामीले यो ग्रेडको टेबल यहाँ डिफाइन गर्यौँ, बनायौँ। यति गरिसकेपछि अब हामी के गरौँ त भने यसलाई हामीले माथिको रिजल्टसँग लगेर अब हामी एट्याच गर्छौँ। हाम्रो ग्रेड टेबल त हामी बनायौँ। हेर्नुहोस् है, ग्रेड टेबलमा हजुर के बुझ्नु पर्यो भने 100 फुल मार्कमा 0.1 भन्दा माथि 19 सम्म आयो भने ई हुँदो रहेछ, 20 देखि 30 सम्म भनौँ डी हुँदो रहेछ, 30 देखि 40 सम्म डी प्लस रहेछ। यही तरिकाले हामी डिफाइन गरेका छौँ। अब हामी के गर्छौँ त भने यो माथिको हाम्रो जुन छ हेर्नुहोस् है, यहाँ थ्योरी इङ्ग्लिसको थ्योरीमा 45 आएको छ। यो 45 भनेको कति हो त भनेर हामीले यहीँ गएर हेर्न पनि सक्छौँ। इङ्ग्लिसको यो 75 फुल मार्क्स भनेपछि यो कोलममा हामी हेर्नु पर्यो। 45 भनेपछि यो के रहेछ त बी रहेछ भन्ने बुझ्नु पर्यो। अब हामीले यहाँ बी लेख्ने, फेरि 22 लाई पनि हामी कति रहेछ यो प्रत्येकलाई हेरेर त सम्भव हुँदैन। अब हामी यसमा पनि फर्मुला युज गरेर अटोमेटिक यो ग्रेड र ग्रेड पोइन्ट ल्याउने हामी फर्मुला क्रिएट गर्छौँ। यसको लागि मैले भीलुकअप मैले अघि पनि भनेको थिएँ, भीलुकअपको फर्मुला हामी प्रयोग गर्नेछौँ। मैले फर्मुलाको लागि इक्वल टु लेखेँ, त्यसपछि हजुरले भीलुकअप भनेर भिएल लेख्ने बित्तिकै आउनेछ, भीलुकअप भनेर ब्राकेट दिनुस्। फर्मुला युज गर्न लागेका छौँ। अब लुकअप भ्यालु भनेको छ, हेर्नुहोस् है, लुकअप भ्यालु के को आधारमा हामीले यो कुन अङ्कलाई हामीले कुन भ्यालुलाई हेर्ने हो त, आधार केलाई मान्ने हो भनेको छ। अब हामीले यो 75 फुल मार्क अन्तर्गतको 45 यसलाई चाहिँ हामीले यो जुन 75 मा जति अब्टेन मार्क आएको छ त्यसलाई आधार मान्ने हो। त्यसले गर्दा मैले D7 रहेछ यो सेलको नाम, D7 भनेर लेखेँ। त्यसपछि म
कमा दिएको छु हेर्नुहोस् है। अब कमा दिने बित्तिकै अब टेबल एरे भनेर आयो, टेबललाई के अरे यहाँ राख्नु पर्यो भनेर आयो हेर्नुहोस् है। टेबललाई सेलेक्ट गर्नु पर्यो। त्यसपछि अब के गर्ने त, टेबललाई सेलेक्ट गर्नको लागि हामी के गर्नु पर्यो, यो अब ग्रेड टेबललाई हामी युज गर्छौँ हेर्नुहोस् है। 75 फुल मार्कको भएको हुनाले यो 75 देखि यो ग्रेडसम्म हेर्नुहोस् है, जुन फुल मार्क भनेको छ त्योदेखि ग्रेडसम्मलाई हामी सेलेक्ट गर्छौँ। यहाँ 75 इङ्ग्लिसको 75 भएको हुनाले मैले 75 फुल मार्क भएकोलाई देखि ग्रेडसम्मलाई मैले सेलेक्ट गरेँ हेर्नुहोस् है। माथि आइसकेको छ। अब यसलाई हामीले एब्सोल्युट बनाउनु पर्छ। एब्सोल्युट बनाउनुको लागि F4 हानेर यसलाई चाहिँ लक गरौँ भने लक गर्न सक्छौँ। हामीले यसलाई लक गरेका छौँ। त्यसपछि गएर कमा दिउँ हेर्नुहोस् है, कमा दिउँ। अब कोलम इन्डेक्स भनेर सोधे फेरि हेर्नुहोस् है, कोलम इन्डेक्स कुन हो त भनेको छ। कोलम इन्डेक्स भनेको ग्रेड कति नम्बर कोलममा छ हेर्नु त। पहिलो कोलम, 3टा कोलम हाम्रो यहाँ सेलेक्ट गरेको छ। पहिलो कोलम, दोस्रो कोलम, तेस्रो कोलममा ग्रेड रहेको छ। त्यही गरेर मैले यहाँनिर के गरिदिएँ त, यहाँ 3 लेखिदिएँ चाहिँ तेस्रो कोलम भएर 3 लेखेँ मैले। अनि ब्राकेट बन्द गरेँ, इन्टर हानिदिउँ। हेर्नुहोस् त, यति गर्ने बित्तिकै यहाँ बी भनेर आइदिइहाल्यो। 45 भनेको बी हो कि होइन हेरौँ त। 75 पूर्णाङ्कमा 45 भनेको बी रहेछ। अब एउटा भइसकेपछि हामीले सबैलाई हान्नु पर्दैन, सबैलाई हामीले यही फर्मुला एप्लाई गर्थ्यौँ, अटोमेटिक आयो हेर्नुहोस् है त। 22 भनेको चाहिँ डी रहेछ। 22 भनेको डी, 22.5 आयो भने डी प्लस हुँदो रहेछ। 22 आएको हुनाले यसले डी भनेर देखाइदियो। यो तरिकाले हामी गर्न सक्छौँ हेर्नुहोस् है। 75 मा यो फर्मुला युज भयो। अब हामी फेरि इङ्ग्लिसको प्र्याक्टिकल गर्दैछौँ। इङ्ग्लिसको प्र्याक्टिकलको लागि हामी के गर्छौँ त भन्दा, यो 18 भन्दा पछाडिको जुन हाम्रो सेल छ यहाँ लिएर आएर यहाँ पनि हामी त्यही खालको फर्मुला युज गर्छौँ। मैले इक्वल टु लेखेँ, भी लुकअप भनेर हजुरले लेख्नु होला, भी लुकअप भनेर लेख्नुहोस्। त्यसपछि लुकअप भ्यालु भनेपछि यो प्राप्ताङ्कलाई हामी गरौँ, सेलेक्ट गरौँ, कमा दिउँ। टेबल एरे भनेको छ हेर्नुहोस् है। अब टेबल एरे भन्ने बित्तिकै हामी टेबलमा आउनु पर्यो। टेबलमा आइसकेपछि अब हामी के गर्छौँ त भन्दा, हाम्रो यो प्र्याक्टिकल त 25 फुल मार्क्सको छ हेर्नुहोस् है। 25 फुल मार्क्स भनेको फर्स्टमा रहेछ हेर्नुहोस् त यहाँनिर। भनेपछि अब यहीँदेखि हामी सबैलाई सेलेक्ट गर्नु पर्यो, ग्रेडसम्म सेलेक्ट गर्नु पर्यो। यतिलाई मैले सेलेक्ट गरिदिएँ हेर्नुहोस् है, सेलेक्ट गरिदिएँ। सेलेक्ट गरिसकेपछि यसलाई एब्सोल्युट बनाउनुको लागि F4 थिच्दिनु होला हेर्नुहोस् है। F4 थिचेपछि त्यो डलर साइन आएको छ, डलर साइन आइसकेपछि कमा दिनुहोस्। अब के भन्यो यहाँ माथि हेर्नुहोस् त, कोलम इन्डेक्स भनेर यहाँ फर्मुला नै हामीले गाइड गरिरहेको हुन्छ। कोलम इन्डेक्स नम्बर भनेको छ। कोलम इन्डेक्स नम्बर गर्नुहोस्, यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँमा ग्रेड रहेछ भनेपछि हामी कति लेख्नु पर्यो, 5 लेख्नु पर्यो। त्यसपछि ब्राकेट क्लोज गरेर हजुरले इन्टर हानिदिनुहोस्। हेर्नुहोस् त बी प्लस भनेर आयो। 25 मा 18 भनेको बी प्लस रहेछ। हेरौँ त मिल्छ कि मिल्दैन। 25 फुल मार्क्समा 18 भनेको 17, यो 18 भनेको चाहिँ बी प्लस रहेछ। 17.5 देखि 20 सम्मलाई बी प्लस भनेको रहेछ। यो तरिकाले हामीले एउटा फर्मुला लगाएपछि यसलाई हजुरले ड्र्याग गर्नु होला, सबैमा ग्रेड आयो। कति सजिलोसँग आयो हेर्नु त। यति भइसकेपछि अब हामीले यो थ्योरीको पनि ग्रेड निकाल्यौँ, प्र्याक्टिकलको पनि ग्रेड निकाल्यौँ। अब हामी के गर्छौँ त भन्दा, टोटल निकाल्छौँ चाहिँ। टोटल निकाल्ने त यो सजिलो फर्मुला छ। टोटलको लागि इक्वल टु SUM भनेर यो पुरै फर्मुला लगाएरै जाँदा राम्रो हुन्छ। इक्वल टु सम लेख्नुहोस्। हामीले थ्योरी र कमा दिएँ मैले, प्र्याक्टिकल जोड्ने हेर्नुहोस् है। थ्योरी र प्र्याक्टिकल जोड्ने बित्तिकै 100 मार्कको भइहाल्छ। थ्योरी र प्र्याक्टिकल हामी जोड्यौँ। थ्योरी र प्र्याक्टिकल जोडेर हामीले इन्टर जोडिदिउँ। अब हेर्नुहोस् 45 + 18 = 63 टोटल आयो। 100 मा आयो। यो टोटललाई पनि हामीले 100 मा लेख्दिउँ न, माथि पनि 100 लेख्दिउँ। 100 फुल मार्क्समा आएको छ हेर्नुहोस् है। यति आइसकेपछि 63 भनेर आयो। यसलाई पनि हजुरले चाहिँ फर्मुला एप्लाई गरिदिनु। यो 100औँवटा स्टुडेन्टलाई पनि एउटै फर्मुलाले काम गर्छ। एउटा फर्मुला लगाएपछि पटक पटक लाउनु चाहिँ पर्दैन। अब हेर्नुहोस् है, यहाँनिर के भयो भने 100 आयो, 100 मा 63 आयो, 44 आयो। यही तरिकाले यहाँ आएको छ। अब यसलाई हामीले फेरि ग्रेडमा, टोटलको पनि ग्रेडमा लान पर्यो भने हामी के गर्छौँ त भन्दा, हामीले यही ग्रेड टेबल हेर्नुहोस् कति सजिलो हुन्छ यो ग्रेड टेबल। ग्रेड टेबलबाट हामीले यसलाई पनि लैजान सक्छौँ। फर्मुला लगाइदिउँ
हामीले यसको लागि फर्मुला यहीँ लगाउँदा नि हुन्छ, माथि गएर हजुरले फर्मुला बारमा लगाए पनि हुन्छ, जहाँ लगाए पनि हुन्छ। इक्वल टु VLOOKUP-कै फर्मुला लगाउनु पर्यो। VLOOKUP को फर्मुला हामी लगाउँ। लुकअप भ्यालु यो भयो, कमा दिउँ, टेबल एरे भनेको छ। टेबल एरे भनेपछि हजुरले चाहिँ के गर्नु पर्यो त भन्दा यो 100 हेर्नुस् है, 100 लाई चाहिँ सेलेक्ट गर्नु पर्यो। 100 लाई मात्रै सेलेक्ट गरे भयो। अघि हामी 25 को हुँदा यहाँबाट सेलेक्ट गरेको थियौँ, 25 बाट 75 हुँदा यहाँबाट गर्यौँ। अब 100 भएको हुनाले यही दुईटालाई मात्रै सेलेक्ट गरौँ, तर ग्रेडलाई चाहिँ सेलेक्ट गर्नै पर्ने हुन्छ है हजुरहरूले। त्यति गरिसकेपछि हामीले यसलाई एब्सोल्युट बनाऊ, F4 हानेर कमा दिउँ। अब यहाँ हेर्नुस् त कोलम इन्डेक्स कति हुने भयो, जम्मा दुईटा छ। दुईटा मध्ये ग्रेड कति नम्बरमा छ, 2 नम्बर। 2 हान्दिउँ, ब्राकेट क्लोज, इन्टर हान्दिनुस् त, बी आइहाल्यो। 63 भनेको बी रहेछ। अब यसलाई हामी के गर्दियौँ, एउटा बनाइसकेपछि यसलाई हजुरले ड्र्याग गरिदिनु होला। सबैमा फर्मुला एप्लाई भयो। 44 भनेको चाहिँ सी रहेछ, यही पनि चेक गर्न सकिन्छ। 40 देखि 49 सम्म सी हुँदो रहेछ भनौँ। अनि 55 सी प्लस हैन, यो तरिका भयो। अब हामीले के गरौँ त, यति गरिसक्यौँ, ग्रेड पनि बन्यो। अब हामीले ग्रेड पोइन्ट पनि निकाल्नु पर्यो। हेर्नुस् है, ग्रेड पोइन्ट पनि हामीले निकाल्नु पर्ने हुन्छ। यसको लागि पनि हामीले यही VLOOKUP-बाटै जान सक्छौँ, किनकि हामीले ग्रेड पोइन्टलाई डिफाइन गरिसकेका छौँ। अब हामी के गर्छौँ त, जीपी भनेर लेखेको छु मैले, ग्रेड पोइन्ट भनेर लेखेको थियो। अब मैले त्यहाँ गएर यो सेलमा गएर इक्वल टु लेखेँ, अनि VLOOKUP-मै जाउँ। सरी, VLOOKUP-मा गइसकेपछि हामी के गर्नु पर्यो त, हेर्नुस् है। अब यो हामीले 100 को आधारमा निकाल्दैछौँ नि, टोटलको आधारमा जीपी निकाल्दैछौँ, ग्रेड पोइन्ट। त्यसले गर्दा मैले यो 100 को जुन छ नि हाम्रो 63 आएको छ, यो फर्स्ट स्टुडेन्टको, यसलाई मैले क्लिक गरेँ। लुकअप भ्यालुलाई चाहिँ मैले 100 को आधारमा निकाल्ने हुनाले यसलाई क्लिक गरेँ, कमा दिएँ मैले। त्यसपछि टेबल एरे भनेको छ। टेबल एरे भन्ने बित्तिकै 100 देखि ग्रेड पोइन्टसम्मलाई यसरी सेलेक्ट गर्नुहोस्। अघि हामी ग्रेड पोइन्टलाई सेलेक्ट गरेको थिएनौँ, ग्रेडसम्म मात्र आएका थियौँ। तर अहिले ग्रेड पोइन्टमा किन आइयो भने हामीले ग्रेड पोइन्ट निकाल्नु परेको छ नि, त्यसले गर्दा ग्रेड पोइन्टसम्म हामी सेलेक्ट गरेका छौँ। अब यसलाई पनि हजुरले सम्झिराख्नु पर्यो। F4 हान्दिनुस्, एब्सोल्युट गराइदिनुस्, कमा। त्यसपछि अब हजुरले हेर्नुस् त कति यो कोलममा छ, कोलम नम्बर कति छ, 1 2 3, तेस्रोमा छ, 3 लेखिदिनुस्। 3 लेख्नुस्। अब ब्राकेट क्लोज गरिदिनुस्, इन्टर हान्दिनुस्। हेर्नुस् त 2.8 भनेर आइदियो यसले। बी भनेको 2.8 रहेछ। हेर्नुस् है, एउटा आइसकेपछि यसलाई चाहिँ समातेर ड्र्याग गरिदिनुस्। यसलाई चाहिँ एउटा बनिसकेपछि हजुरलाई गाह्रै हुँदैन सर म्याडमहरू। यसलाई चाहिँ सेलेक्ट गर्नुस्, यहाँबाट सर ड्र्याग गरिदिनुस्। हेर्नुस् त आइहाल्यो, हाम्रो ग्रेड पोइन्ट पनि आयो। भनेको राम भन्ने स्टुडेन्टले इङ्ग्लिसको थ्योरीमा 45 ल्यायो, प्र्याक्टिकलमा 18 ल्यायो। यो हुँदा यसले टोटलमा 63 ल्याउँदा 63 भनेको बी प्लस रहेछ र ग्रेड पोइन्ट भनेको 2.8 रहेछ। यसरी हामी चाहिँ यो ग्रेड निकाल्न सक्छौँ र ग्रेड पोइन्ट पनि निकाल्न सक्छौँ। अब तपाईँहरूलाई म यहाँ थोरै चेन्ज गरेर देखाउँछु। यो प्राप्ताङ्कलाई चेन्ज गरी देखाउँछु। 55 हान्दिउँ त के हुँदो रहेछ, सबैमा चेन्ज भइहाल्छ। हेर्नुहोस् है, किनकि फर्मुला एप्लाई भएको छ। अब 18 को ठाउँमा चाहिँ यसलाई 24 भनेर दिइएको थियो भने हेर्नुहोस् त के हुने भयो, यहाँ ए प्लस भनेर आयो। अनि 55 को ठाउँमा 65 भनेर दिउँ, सबै चेन्ज भएर आयो। यही तरिकाले हामीले चाहिँ एउटा स्टुडेन्टको कुनै मार्क प्लस हुने बित्तिकै सबै ग्रेडै चेन्ज भएर जाने भयो। यो तरिकाले हामी फर्मुला एप्लाई गरेर हामीले VLOOKUP-बाट सजिलैसँग यो ग्रेड निकाल्न सक्छौँ, ग्रेड पोइन्ट निकाल्न सक्छौँ। हजुरहरूले जुन तरिकाले ग्रेड निकाल्नु भएको छ, अर्को तरिका हामी इफ एन्ड गरेर पनि गर्न सक्छौँ। नसकिने होइन, धेरै तरिकाहरू छन्। तर हजुरहरूले यो तरिकाबाट पनि अभ्यास गर्नुभयो भने सजिलो हुने हुनाले मैले यो आज प्रस्तुत गरेको छु। यसलाई हजुरले इङ्ग्लिसलाई गरिसकेपछि यही ग्रेड टेबलले हजुरलाई नेपालीमा पनि काम गर्छ, म्याथमा पनि काम गर्छ, सबैलाई काम गर्ने हुन्छ। कहिलेकाहीँ यहाँभन्दा जस्तो मानौँ न फुल मार्क्स 30 भएको पनि चाहियो भने हजुरले 30 फुल मार्क्सलाई पनि यहाँ डिफाइन गरेर राख्न सक्नुहुन्छ। र एउटै ग्रेड टेबलबाट हाम्रो सबै
क्लासको भनौँ यो रिजल्टहरू हामी ग्रेड सिट बनाउन सक्छौँ। यो निकै उपयोगी भएको हुनाले म यहाँ प्रस्तुत गरेको छु। हजुरहरूले यसलाई अभ्यास गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। कति सिक्नुभयो यसलाई प्र्याक्टिकली गर्नुहोला। नभए हामीले अन्य यसमा निकै जटिल नै लाग्यो भने हजुरले अर्को तरिका पनि अप्नाउन सक्नुहुन्छ। यो सामग्री हेरेर साथ दिनुभएकोमा सम्पूर्ण सर म्याडमहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।